हे मेरो नजर तिमीमा ठोकियो, यति राम्री बोली नै रोकियो। हे मनै देखि हौ होइन रोजेको, राम्री भन्दै फसाउन खोजेको। हे चञ्चले मन उडेर कस्तो भो, राम्री भनि लभ पर्ला जस्तो भो। हे होइन भने मायाले ढाटेको, मैले माया लगाउन आँटेको। चोटि इन्द्रेणी आएको छु, बबितासम्म भेटा भएको छु। तिमीमा ठोकियो, यति राम्री बोली नै रोकियो। नजिकै बनी हो, राम्रो चिजलाई राम्रै त भन्नी हो। Shut up!
छौ गाठे म भन्दा चञ्चले मन उडेर कस्तो भो राम्री भनिन् ल पर्ला जस्तो भो दिन्छु नदिम्ला धन सानो तिमलाई पाए खुसी छ मन सानो चौतारीको बार पिपललाई बार माया बर बर खेर नदिम्ला धन सानो तिमलाई पाए खुसी छ मन सानो चौतारीको बार पिपललाई बार माया बर बर खेर अहिले सिन्दुर लाइदिउँ र हात काटी चौतारीको सबै दुःख सहन्छु बरु तिमलाई पाउन भन म के गरु चौतारीको बार पिपललाई बार माया बर बर के रमाइलो छ सहन्छु बरु तिमलाई पाउन भन म के गरु चौतारीको बार चौतारीको बार पिपललाई बार माया बर बर के रमाइलो छ ए चौतारीको बार
परिसके मायाको भरमा बाबा छैनन् आमा छिन् घरमा बिस्तारै लाउने हो अहिले आम्की लगनमै आउने हो चौतारीको चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र विनोद सेवाङ अनि पार्वती बानियाको आवाजमा यो दोहोरी तपाईँहरूले सुन्नुभयो। आज अलि पार्वती बानियाको आवाजको कारणले अलि उहाँलाई समस्या भयो, घाँटी सुकेको कारणले तर पनि रमाइलो भयो होला, सुनिदिनु भयो होला भन्ने हामी आशामा छौँ। इन्द्रेणी समाज अनि इन्द्रेणी.com हेरेर बस्नुभएका देश स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा इन्द्रेणीको तर्फबाट, इन्द्रेणी समाजका होल युनिटको तर्फबाट साङ्गीतिक अभिवादन गर्न चाहन्छौँ। आज पनि उता छेउपट्टि हुनुहुन्छ तीर्थकुमारी साई, त्यसै गरी बिचमा हुनुहुन्छ, आज दोहोरी गाउनुभयो, पार्वती बानिया, त्यसै गरी यतापट्टि रीता पहाडी हुनुहुन्छ, त्यसै गरी हार्मोनियममा हुनुहुन्छ इन्द्रेणीका एकदमै सुमधुर स्वरका धनी खगेन्द्र विश्वकर्मा, त्यसै गरी हाम्रो अभिभावक सारङ्गी वादक गायक हाम्रो कृष्णबहादुर गन्धर्व हुनुहुन्छ सारङ्गीमा, त्यसै गरी यतापट्टि आज पार्वती बानियासँग दोहोरी खेल्नुभयो हाम्रो विनोद सेवाङजी हुनुहुन्छ, त्यसै गरी यतापट्टि दोहोरी गायक हुनुहुन्छ रुद्र गुरुङ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। माथि बाँसुरीमा हुनुहुन्छ पावल राई, जो उहाँको बाँसुरीको धुनमै कति मान्छे लट्ठ हुने गर्छन्, हाम्रो पावल राईजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी जोर मादलमा हुनुहुन्छ लक्ष्मी घिमिरे अनि पूर्ण कणेल, जो इन्द्रेणीका एकदमै वरिष्ठ वाद्यवादक हुनुहुन्छ, पुराना वाद्यवादक हुनुहुन्छ। त्यसै गरी आज झ्यालीमा हुनुहुन्छ टिकाराम राणा हुनुहुन्छ, उहाँलाई छ्याइछ्याइमा आज सहयोग गर साथ दिनुभयो। त्यसै गरी पछाडि चौतारीपट्टि हुनुहुन्छ थुप्रो थुप्रो आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छौँ आज। त्यसै गरी आज हामीलाई धेरै साथ दिँदै हुनुहुन्छ तिलक बुढाजीले, उहाँले सहयोगी रूपमा साथ दिनुभएको छ भने क्यामरामा हुनुहुन्छ हाम्रो खगेन्द्र नेउपाने, त्यसै गरी इन्द्रेणीका होल युनिट अनि त्यसै गरी हाम्रा सञ्चालक कुशल सञ्चालक आदरणीय दाजु कृष्ण कणेल दाजुलाई पनि सम्झिँदै यो छोटो कुरा हाम्रो पार्वती बानियासँग गर्न चाहन्छौँ। हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो पार्वती बानियालाई इन्द्रेणी समाजमा। धन्यवाद। आज अलिअलि घाँटी सुक्या रहेछ है हजुरको, मिठोको त गाउनुहुन्छ। आज होइन, मेरो घाँटीमा समस्या भएको त धेरै भइसक्यो, मैले एकदम लोकदोरी प्रेमी हो, गाउन पनि मन लाग्छ, तर मेरो घाँटीमा भोकल कर्डमा घाउ भएको छ भनेर भन्नुभएको छ, म डक्टरको निगरानीमै छु, तर पनि हजुरहरूको कार्यक्रम एकदमै मनपर्छ, सधैँ हेरिन्छ होइन, अनि आज रुद्र दादाले बहिनी तिमी पनि गाउने भयो आऊ भन्नुभयो, दादासँग गाउने भनेर आएको, झन् स्केलै नपुग्ने। ठिक छ, एकदमै मिठो छ, दर्शक श्रोताहरूले तपाईँलाई मूल्याङ्कन गर्नेछन्, सबै शब्दको मिठो ध्वनि हुनुहुन्छ तपाईँ, शब्द मिठो गाउनुहुन्छ, त्यसै गरी स्वर पनि तपाईँको मिठो थियो, आज अलि घाँटीको प्रब्लमले सक्नु भएन। इन्द्रेणी समाज अनि इन्द्रेणी.com हेरेर बस्नुभएका स्वदेश अनि विदेशमा रहनुभएका दर्शक महानुभावलाई के भन्न चाहनु? सर्वप्रथम त म पार्वती बानियाको तर्फबाट हजुरहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु, लोकसङ्गीतको अभिवादन टक्र्याउन चाहन्छु। मेरो स्वरमा प्रब्लम भएरै हो, हजुरहरूको अगाडि अलिकति नराम्रो भयो होला, क्षमा चाहन्छु, राम्रै गर्छु भन्ने त जसलाई नै हुन्छ, तर पनि यहाँहरूले मन पराइदिनु हुनुहुन्छ भन्न चाहन्छु। सर्वप्रथम त आज मेरो मामु पनि आउनु भएको छ, सँगै हुनुहुन्छ, मेरो मामुलाई पनि सम्झिँदै, अनि मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई
त्यही भन्न चाहन्छु, मैले कोसिस गर्दैछु, सिक्दैछु, लोकदोरी प्रेमी हो तर गाउने कोसिस गरिरहेको छु, माया गरिदिनु होला भन्न चाहन्छु, त्यही हो। दर्शक महानुभावहरू, पार्वती बानियाको एकदमै मिठो स्वर छ, मिठो गाउनुहुन्छ। आज उहाँको घाँटीको प्रब्लमले अलिकति कता कता नपुगे जस्तो अनुभव तपाईँलाई भयो होला, तर पनि मिठो सुनिदिनु भयो, उहाँलाई माया गरिदिनु होला भन्न चाहन्छु। उहाँ तपाईँ सन्चो भएपछि हामी एकचोटि इन्द्रणी .com ल्याएर पनि तपाईँलाई गीत गाउन लाउनेछौँ, है त। इन्द्रणी समाजमा हाम्रो विनोद सेवाङलाई स्वागत छ, धन्यवाद हजुर। के भन्न चाहनुहुन्छ आज पार्वती बानियासँग एकदम मिठो गीत गाउनु भयो होइन, तपाईँको स्वर, तपाईँको एक्सन एकदमै एकदमै मन पऱ्यो होला दर्शकवृन्दलाई होइन, तपाईँ के भन्न चाहनुहुन्छ आज? सर्वप्रथम त सबै दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु। यसरी यस्तो लाइफमा इन्द्रणी मार्गका कार्यक्रममा गाएको चाहिँ मेरो पहिलो नै हो, त्यसमा पनि अब सविताजीसँग गाउनुलाई एकदम धेरै खुसी छु त्यसको लागि है। त्यही हो मेरो नर्मल त्यस्तै अब सांसदिक प्रोग्राममा गाउनु भनेको छुट्टी हुन्छ, यसमा आएर यसरी गाउन पाउँदा आफूलाई धेरै आवर पनि छानेको छु। पहिलेदेखि आउने त मन थियो, आज यो मेरो सङ्गीत जित्नु चाहिँ रुद्रजीको कारणले गर्दा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँले यहाँसम्म ल्याइदिनु भएर एउटा अपर्च्युनिटी दिनुभयो, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पार्वती बानियासँग पहिला चिनजान थियो थिएन, आज एकै दिन पहिल्यै भएर सिधै बिहेसम्म पुगिसक्नु भएको छ साँच्चीकै होइन। गीत हो, गीतमा जे पनि हुन्छ होइन, जे होस् बिहे घरमा माग्न आउने कुरा त्यहाँसम्म पुग्यो। अन्तिममा जाँदा जाँदै मलाई यो सोध्न पाएँ, मैले यो भन्थेँ भन्ने कुनै कुरा छ? होइन, इन्द्रणी टिममा आइयो, गाउनु पायो, धेरै खुसी लागेको छ। देश तथा विदेश स्वदेशमा रहेको सम्पूर्ण दर्शकलाई एकदम माया गर्नु भएको छ इन्द्रणी टिमलाई, यसलाई सब्सक्राइब पनि गरिदिनु भएको छ, माया गरिदिनु छ, अझै सब्सक्राइब गरिदिनु होला, अझै माया गर्नु होला, लाइक सेयर सबैले गरिदिनु होला। तपाईँको मायाले नै यो कार्यक्रम अगाडि बढ्न सक्ने हो, तपाईँको माया नै सबभन्दा ठुलो मूल्य हुन्छ भन्ने चाहन्छु। वा हेरेर प्रतिक्रिया दिनुहोला दर्शक श्रोतालाई कस्तो लाग्छ, जानी नजानी पहिलोचोटि कोसिस गरेको छु लाइभ दोहोरीमा, त्यहाँभन्दा पहिला गाउनु भनेको छुट्टी छ, लाइभ दोहोरी मेरो पहिलो हो यो, यसको लागि हजुरहरूले अब कस्तो मूल्याङ्कन गर्नुहुन्छ त्यो कम्प्लेन्समा दिनुहोला, पक्कै पनि गल्तीहरूलाई सचाउनेछु भन्दै दर्शकवृन्दहरू विनोद सेवाङलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी हाम्रो रुद्र गुरुङ दाजुलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एकजना आमा आउनु भएको छ, 76 वर्षीय आमा आउनु भएको छ बागलुङ कुडुलेबाट, सरस्वती आचार्य आफै 76 वर्षीय हुनुहुन्छ। उहाँले इन्द्रणी व्यवस्थापनका लागि भनेर सानो रकम सहयोग गर्छु भनेर आउनु भएको छ। हाम्रो आमाले 1100 इन्द्रणी व्यवस्थापनको लागि लिएर आउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु आमालाई। आफै आमा यति बुढो हुनुहुन्छ बिचरा, तर पनि इन्द्रणीलाई धेरै सहयोग गरेर इन्द्रणी बाँचिराखोस्, इन्द्रणीले अझै प्रगति गरोस् दिन दुखीहरूको सबैको लागि भनेर आमाले 1100 रुपियाँ हामीलाई इन्द्रणी व्यवस्थापनको लागि सहयोग गर्नुभएको छ, आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। र इन्द्रणी हेर्नुहुन्छ एकदमै होइन, आज के भन्नुहुन्छ इन्द्रणीमै आउँदा, इन्द्रणी उहाँ बसेर हेर्दा र यहाँ बस्दा कस्तो, यहाँ आउँदा कस्तो लाग्यो? राम्रो लाग्यो एकदमै, हेर्नुहुन्छ होइन सधैँ, के भन्न चाहनुहुन्छ इन्द्रणीका, इन्द्रणी हेरेर बस्ने सबैलाई के भन्नुहुन्छ? के भन्ने, राम्रै हुनुहुन्छ नि, राम्रै भन्ने है, हेर्नुहुन्छ। आमाको आयु धेरै लामो होस्, हामीलाई बार बार आमाले यस्तै माया गरी राख्नु होला, अनि तपाईँको आशीर्वाद लागोस् है त आमा भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै इन्द्रणीका होल युनिटलाई पनि सम्झिँदै हामी बिदा हुन चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत।